महामेयर, आदरणीय मेयर, जनता को मेयर, दुखी गरीबर को साथी, सहारा, लट्ठी जस्तो भएको अर्क साम्पाङज्यूलाई छलेर यो काम भाग्य न्यौपानेले गर्नु हुँदैन। भाग्य न्यौपानेले माइन्ड गरे गर्छन्। भाग्य न्यौपानेको पढाइ लेखाइ पुग्दैन पत्रकार हुनको लागि, किनभने सत्य कुरो बोल्नुपर्छ। भाग्य न्यौपानेको यो बिजनेस पनि हो। शिवी नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि पुण्य सर हुनुहुन्छ, युवा नेता। हामी उहाँलाई स्वागत गरौँ पहिला। नमस्कार सर। थ्याङ्क यू। सन्चै हुनुहुन्छ? ठिक छु। अहिले पछिल्लो समयमा युट्युबमा कतिको एक्टिभ हुनुहुन्छ सर? जस्तो कि मैले भन्न खोजेको कुरो, एउटा विषय जुन छ अहिले पूर्वमा एकदमै छताछुल्लो छ, राजन श्रेष्ठको विषयमा मैले कुराकानी गर्न चाहेको हो। यो विषयमा तपाईँले कसरी नियालिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ? तपाईँले एकदमै संवेदनशील मानवीय प्रश्न उठाउनु हो। यो प्रश्नमा छलफल हुनु जरुरी छ। र राजन श्रेष्ठजीको मैले आफूले युट्युबमा भिडियो हेरेँ। अब स्क्रोल गर्दै जाँदा दुई चारवटा मध्ये एउटा भिडियो त्यो देखिहाल्छ, सोसियल मिडियामा जताततै छ्यापछ्याप्ती छ, टिभीमा पनि आइरहेछ, टिकटकमा पनि आइरहेछ, फेसबुकमा पनि आइरहेछ भन्ने बित्तिकै त हामीले हेर्छौँ। र मलाई इन्ट्रेस्टिङ पनि लाग्यो र उनको उद्धार भएछ, खुसीको कुरा हो। अब अहिले भाग्य भाइले यो विषयलाई अगाडि बढाइरहनु भएको छ र खुद तपाईँहरूले पनि उद्धार गर्ने कुरालाई जारी राख्नु भएको छ। जस्तो अम्बिका गजरेलज्यू जस्तो एउटा राम्रो असल मान्छे जो समाजमा पुनर्स्थापित हुन चाहिरहनु भएको थियो, अत्याधिक मदिराको लतले गर्दा उहाँको जिन्दगी नै तहस नहस भएको बेला भुइँबाट उठाएर पुनः मान्छे बनाइदिनु भयो र अहिले उहाँ एउटा कलाकार पनि बन्दै हुनुहुँदो रहेछ। यता अब बनिसक्नुभयो, कलाकार बनिसक्नुभयो। अब भाग्य भाइले अगाडि बढाएका ती भाइको पनि म अचेल हेर्दैछु, गतिले नतिजा निस्किँदैछ। आशा गर्छु कि उनले प्रगति गर्नेछन्, उन्नति गर्नेछन्। तर उनको स्वभावलाई मजाक बनाएर, चुड्किला बनाएर, फनी भिडियो बनाएर अथवा व्यापार गरेर, आँसुको व्यापार गरेर उनको इनोसेन्सी पहिला हेर्दा त मलाई उनी पशुपति क्षेत्रमा यसो घुमिरहने भाइ भस्पेडन जस्तो लागेको थियो, पशुपति प्रसाद वानको होइन, टोपी खप्टिएर एकपछि अर्को लगाउँदै जाने, स्वेटर ज्याकेट पनि त्यतिकै लगाउने। उनले चाहिँ त्यहाँ चितामा ल्याएका मान्छेहरूको जो कपडाहरू फ्यालेका हुन्छन् त्यसलाई उनले उपभोग गर्दा रहेछन्। अब चलाक भाग्य न्यौपानेको अत्यन्तै तिखो आँखाले त्यो देख्यो। देखेपछि उनले खिचे, खिचेपछि अब उनी प्रसिद्ध भए, भोजपुरी रहेछन्, अब आमा बुवाको सम्बन्ध गडबड हुँदाको परिणाम रहेछ, आमा कतातिर, बुवा कतातिर, अनि बुवा प्रहरी सेवामा हुनुहुँदो रहेछ, उनी हरिबिजोगमा रहेछन्, तर उनी नसाची सेवन गर्दा रहन्छन्। र उनले बताएअनुसार लगभग आमा बुवा भएर पनि अनाथ भएको, टुरो जस्तो भएको त्यो बाबुले अहिले आफ्नो आमालाई पनि भेटिसकेका छन् क्यारे। अब मलाई एउटा कुरा लागेको छ के भने, उनले गरेका हरेक एक्टिभिटीलाई क्यामेरामा नखिचौँ है साथी हो, कतिपय प्राइभेसी हुन्छ। उनले एउटा ज्याकेट किनेको कुरालाई पनि हाइलाइट गरेका छ। ए बाबा, देश विदेशबाट प्रशस्त पैसा आएछ त उहाँको नाममा, त्यो पैसाको हिसाब किताब पनि हुनु पऱ्यो क्या। अब वास्तवमा भन्ने हो भने यहाँ हिजो सचिन परियारलाई पनि मसला बनाइयो, भोलि ती साथीलाई अलपत्र पारेर छोड्छन् कि अथवा उनको व्यवस्थापन गर्छन् त्यो चाहिँ हेर्न बाँकी छ। फेरि हेर्नु भएको छैन, उहाँलाई त आश्रममा लगेर व्यवस्थापनमै हुनुहुन्छ नि त उहाँहरू, आश्रममा लगेको, आश्रममा लगिसक्नु भएको छ, उपचार भइरहेछ, हेर्नै भएर होइन होइन, मैले किन हेरेको छैन, मैले हेरेको छु, तर त्यो अस्थायी रूपमा झारा टार्ने किसिमले हो कि साँच्चै पर्मानेन्टली गभर्मेन्टको थ्रुबाट गर्नु पऱ्यो नि त काम। उहाँहरूले प्राइभेट सेक्टरबाट बढी गरिरहनु भएको छ, जस्तो उहाँलाई गभर्मेन्टको निकायमा लगेर समाज कल्याण मन्त्रीसँग परामर्श गरेर पुनर्स्थापना गर्ने, पढाउने, लेखाउने आदि इत्यादि कुरोमा पो अगाडि बढाउनु पर्छ एउटा कुरो। दोस्रो, आज भिडियो च्यालेन्जल कन्टेन्ट बनाउने, भोलि चिन्ह अस्वीकार गरिदिने, जस्तो सचिन परियारको त्यही विषय भयो, यस्तो नगरौँ म यही भन्छु। र अर्को कुरो के भने, नवीन श्रेष्ठ भाइ होइन, उनको जिन्दगी, राजन श्रेष्ठको जिन्दगी एउटा ट्राजेडिक मोडबाट गुज्रियो र भुइँ मान्छेको तहबाट उनलाई मिडियामा हाइलाइट गरियो, त उनको नाउँमा ठुलो रकम उर्तिपुर्ति भएको हुनसक्छ। अनि त्यसपछि त्यो भाग्य नेउपानेजीले आफ्नो गोजीबाट पनि खर्च दिए होइन, फेरि उनको नाउँमा के भन्नुहुन्छ, यो त नयाँ कुरा ल्याउनुभयो त, होइन हुन्छ र उनको नाउँमा देश विदेशबाट पैसा आएको हुनसक्छ, मेरो आशंका हुनसक्छ, आशंका होइन,
किनभने भाग्य नै उपानेको अब मनग्य भिडियो चलेको छ, त्यसको केही अंश त्यहाँ खर्च गरेका हुन् भने ठिकै छ। बिचमा उनले केही विवादित काम गरेका थिए, जस्तो विजय साई बाबुको हकमा पनि नासा गएर आइसकेको युवा भनेर उनले प्रचारित गरेपछि उनको युट्युब च्यानल र रेपुटेसन निकै खस्क्यो। बल्ल यो एउटा यस्तो विषय आएको छ जसले भाग्य नेउपानेले पुनः भाग्य चम्काउने मौका पाएका छन्, तर यसलाई कन्टेन्टको रूपमा प्रयोग गर्ने हो कि भन्ने मेरो आशंका छ। किनभने भाग्य नेउपानेजी मूलत पत्रकार भन्दा पनि उहाँ पत्रकार हुनको लागि ब्याचलर गर्नुभएको छैन, पत्रकार हुनको लागि उहाँको कुनै त्यस्तो विशेष उल्लेख्य तालिम नहुनाले उहाँ पत्रकार होइन युट्युबर हो, र उहाँ युट्युबर वा सोसियल मिडिया कर्मीको हिसाबले उहाँले जे गर्नुभएको छ त्यसलाई म पुण्य सर आज तपाईँले फेरि गाली खाने विचार गर्नुभयो क्या? सामाजिक सञ्जालभरि तपाईँले सत्य बोल्दा होइन, सत्य बोल्दा गाली खानुपर्ने अनि असत्य बोल्दा ताली पाउनुपर्ने, यो कहाँको विडम्बना हो? पत्रकार हुन त ब्याचलर गर्नुपर्छ। भोलि चक्री मिलन पनि पत्रकारितामा आउलान्, उनलाई पनि मन पराइदेलान् मान्छेले, अनि मैले उनलाई पनि थप्पडी मारेर ओहो पत्रकार भनिदिनु, त्यस कारणले गर्दाखेरि मैले तुलना गरेको होइन। भाग्य नेउपाने पत्रकारिताको कुनै अनुभव नबोकेको भाइ हुन्, उनको विषयमा मलाई थाहा छ, काम त राम्रै गरेका छन् नि उनले, ठिकै छ, एउटा युट्युबरको हैसियतले गर्ने काम गरेका हो कि, त्यो कुनै त्यस्तो ए महात्मा परमात्मा जस्तो पनि होइन। किनभने सत्य कुरो बोल्नुपर्छ, भाग्य नेउपानेको यो बिजनेस पनि हो, उनले समाजसेवा गर्ने थियो भने, रियलमै समाजसेवा गर्थ्यो भने क्यामेराले नखिची पनि त उद्धार गर्न सक्थे। हरेक विषयलाई उनले फिल्मीकरण गरेका छन्, फिल्मी नाटक जस्तो फर्मुला जस्तो बनाएका छन्, र यसमा कहीँ न कहीँ यी पात्रहरू जसमा उद्धार गरिएको भनिएको छ उनीहरू दुरुपयोग हुन सक्छन्, सावधान हुनुपर्छ। किनभने देश विदेशबाट यस्तो मान्छेको लागि धेरै पैसाहरू आइरहेको हुन्छ, धेरै सहयोगहरू आइरहेको हुन्छ, त्यो सहयोगको हिसाब किताब पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। सचिन पनि एउटा त्यसको उदाहरण थिए, र भाग्य नेउपाने पत्रकार भाग्य नेउपानेले माइन्ड गरे गर्छन्। भाग्य नेउपानेको पढाइ लेखाइ पुग्दैन पत्रकार हुनको लागि, उहाँसँग भिडियोग्राफी काम त राम्रो गर्नुभएको छ, काम हो एज अ युट्युबरको हैसियतले काम गरे, पत्रकार भनेर ठ्याक्कै भन्नको लागि पत्रकारिता गर्नुपर्छ, कलम चलाउनुपर्छ, अनुभव हुनुपर्छ, क्षमता हुनुपर्छ, र उहाँसँग त्यो खालको क्षमता छ भन्ने मलाई लाग्दैन। यद्यपि यो राजन श्रेष्ठ चाहिँ मैले उनको व्यक्तित्वको अलिकति कुरा गरौँ, उनीमा अलिकति भर्स्टाइल पर्सनालिटी एक्स्ट्रा जस्तो अलिकति अर्कै किसिमको स्वभाव पनि छ, एकरो स्वभाव होइन, त्यो आमा बुवाको मायाबाट वञ्चित केटाकेटी जस्तो इनोसेन्सी हेरेँ मजाले हेरेँ आमाको भिडियो हेर्दाखेरि यहाँ अहिले नेपाली जनता भावुक भए, स्वाभाविक हो, एउटा आमाको लागि छोरा लाख बराबर हुन्छ, अब अरूको लाख आमाको काख भन्छ, आमाले त माया गर्छिन् नि, हरदम मिस गरिरहेकी रहेछन्, र आमाले आफ्नो मुटुको टुक्रा जस्तो सन्तान पाएकी छिन्। र यहाँनिर कुरा के छ भने, जस्तो अम्बिका गजरेलजीको तपाईँहरूले रेस्क्यु गर्नुभयो, तर तपाईँहरूले व्यवसाय बनाउनु भएन नि, मलाई थाहा छ, तपाईँहरूले फिल्म खिच्नु भएन कि, उहाँको रियलिस्टिक कहानीलाई ल्याउनु भयो, र एउटै विषयलाई तपाईँले हजारचोटि दोहोऱ्याएर त्यसलाई गरम मसला बनाउनु भएन, हो त्यसलाई भनिन्छ रेस्क्यु। तपाईँले पत्रकारिता गर्नुभयो किनभने तपाईँ पढ लेखेको हुनुहुन्छ, तपाईँलाई थाहा छ, होइन तपाईँलाई कसैले देखेकै छैन, अब तपाईँलाई कहाँबाट गाली खुवाउनु, ताली नै आउला तपाईँलाई, किनभने गाली जति खुवाउनुपर्छ मलाई खुवाइदिनु बरु, एउटा कुरो होइन, किनभने म सत्य बोल्नको लागि गाली तालीको प्रवाह गर्दिनँ। अर्को मैले देखेको यो पूर्वी बेसको घटना हो, भोजपुरै ठिटो हुनुहुँदो रहेछ, महामेयर आदरणीय मेयर जनताको मेयर दुखी गरिबहरूको साथी सहारा लट्ठी जस्तो भएको हर्क साम्पाङज्यूलाई छलेर यो काम भाग्य नेउपानेले गर्नु हुँदैन। जसरी श्री स्वस्तानी व्रत पख्नु श्रेष्ठ स्थानीय व्रत कथामा महादेव बिना किरातेश्वर महादेव बिना यो यज्ञ सम्पन्न हुँदैन भनेर सती देवीले भनेकी थिइन्, त्यसै गरी पूर्वको एउटा दुर्लभ घटना हो भोजपुरको घटना, र माझ किरातको घटनामा हर्क साम्पाङज्यूसँग पनि परामर्श गर्ने, के गर्दा राम्रो हुन्छ छलफल गर्ने, र हर्क साम्पाङज्यूको सल्लाहमा अगाडि बढ्न म भाग्य नेउपानेलाई सुझाव दिन्छु। व्यक्तिगत हिरोइजमको खाडो जगाउनु आफ्नो ठाउँमा हो, तर रेस्क्यु म्यानेजमेन्टको कुरा दुई दिन गर्न भयो त दीर्घकालीन रूपमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसको लागि सरकारी निकायसँग समन्वय गर्नुपर्छ। मैले है सरकारी निकाय भनेको थिएँ नि, सरकारी निकायको मतलब तपाईँलाई मानौँ समाज कल्याण मन्त्रालयमा आउन पाउनु भएन, परिषदमा जान भ्याउनु भएन भने पनि त्यहाँ नगरपालिका छ नि त, भोजपुर नगरपालिका छ, अथवा त्यहाँ तल
हर्क साम्पाङज्यू उपमहानगरको महान मेयर हुनुहुन्छ, त्यहाँ समन्वय गरेर माथि जाँदा पनि ऊ यिनै कुराहरू गरौँ भन्ने मेरो सुझाव हो। पछिल्लो समयमा जब राजन श्रेष्ठजी भाइरल भइसकेपछि नेपाली चलचित्र क्षेत्रका ठुला ठुला निर्देशक, कथाकार होइन, प्रड्युसरहरू चाहिँ यो विषयमा पनि सिनेमा बनाउनु पर्छ भनेर लागि परेका छन् रे, के लाग्छ तपाईँलाई? बन्छ त सिनेमा अब राजन श्रेष्ठको जीवनीमा आधारित? बन्दा राम्रो हो, बनाइदिउँ, त्यो राम्रै हुन्छ। तर हाम्रा निर्देशकहरू पनि कस्ता छन् भने, अघिल्लो रात यसो सुरापान गरेको बेला, रमाइलो गरेको बेला ल अब स्क्रिप्ट पनि तयार गरिहाल्छन्, अनि कथा पनि बन्छ, पटकथा पनि बन्छ, बजेट पनि बन्छ, लोकेसन पनि तय हुन्छ, एक निन्द्रा सुतेर बिउजिएपछि त्यो कुरा बिर्सिन्छन्। यदि राजन श्रेष्ठजीले मेरो जीवनीमा आधारित यो चलचित्रमा नायक चाहिँ पुण्य दाजु, तपाईँले खेल्नुपर्छ है भन्नुभयो भने चाहिँ के गर्नुहुन्छ? स्वीकार? म स्वीकार गर्छु, किनभने त्यो भूमिका निर्वाह गर्न म सक्दिनँ, म कलाकार पनि होइन। र अर्को कुरा के छ भने, उनको विशिष्ट किसिमको भूमिका निर्वाह गर्ने क्षमता ममा छैन। र उनको पुण्यको जी चाहिँ जहिले पनि मिडियामा र प्यारफ्यार गराउने मात्रै। अब मैले के गर्छु भन्ने कुरोको ठेक्का तपाईँ नलिन्न। तपाईँ के चिकन रोस्ट बनाउन आउनुभयो र विषयवस्तुमा केन्द्रित हुनुहोस्, मजाले कुराकानी गर्नुहोस्। आज कम चिन्ता छ मलाई हाम्रो पल शाह भाइको विषयमा। अर्को हुन्छ, समय र सम्वादको लागि धन्यवाद। तपाईँलाई पनि के भन्न चाहनुहुन्छ? जाँदा जाँदै त्यो पल शाहजीको विषय फेरि भोलि गरौँला, तर एउटा कुरो चाहिँ म भनेर जान्छु, त्यो के भने, पल शाहजीको विषयमा जिल्ला अदालतले गरेको फैसला उप पुनरावेदन भएको थियो, पुनरावेदनले पनि सफाइ दिएको थियो, तर सर्वोच्च अदालतका माननीय न्यायाधीश न्यायमूर्तिज्यूले त्यो फैसला नमानेर त्यसलाई जुडिसियल रिभ्यूमा लानुभएको छ। अब पल भाइ आफ्नो बहिनीलाई अस्ति अन्माएर खुसी हुँदै धनगढी जानुभएको थियो, उहाँ अहिले निराश हुनुहोला, तर चिन्ता लिनु पर्दैन पल भाइ। अदालत भनेको न्यायको मन्दिर हो, न्यायमूर्तिहरूले अवश्य पनि तपाईँलाई न्याय दिनुहुन्छ। तपाईँ जुडिसियल डिफेन्स गर्नुहोस्, न्यायिक डिफेन्स गर्नुहोस्, म यही भन्छु। हुन्छ, फेरि तपाईँको हामी भिडियो खिच्नेछौँ, किन भन्दा आजको यो भिडियोबाट बक्कैदा रूपले चाहिँ तपाईँलाई गाली गलोज पक्कै आउनेछ मलाई लाग्छ। किन भन्दाखेरि आएन भने चाहिँ म खिच्दिनँ हजुरको भिडियो, होइन, आएछ भने फेरि गाली खाएपछि कस्तो लाग्यो भने। त्यसो भए तपाईँसँग आफैसँग पनि 8-10 फेक आइडी होला, मसँग पनि 20-50 फेक आइडीवाला हौँ भन्ने आयो भने तपाईँका पठाइदिउँला। धन्यवाद।